आज चाहिँ हामी यो फायर इफेक्ट दिन लगाइरहेको छु होइन टेक्स्टहरूलाई फायर इफेक्ट दिनलाई हामी उस गर्दैछौँ है फायर इफेक्ट कसरी दिने भनेपछि कसरी दिने भने धेरै सिम्पल तरिकाले हामी दिन सक्छौँ हामी यसको लागि अहिले न्यू एउटा लेयर लिउँ त्यसलाई हामी ग्रे स्केलमा राखौँ है 500 बाई 500 को हाइटमा लिउँ ब्याकग्राउन्डलाई हामी ब्ल्याक राखौँ ब्याकग्राउन्ड कलर व्हाइट राखेको व्हाइट छ यसलाई हामी ब्ल्याक बनाऊँ अल्ट ब्याक स्पेस है त्यसपछि एउटा कुनै टेक्स्ट युज गरौँ मैले चाहिँ व्हाइट कलर या येल्लो कलरको टेक्स्ट लिइरहेको छु सरी त्यो ग्रे स्केलमा चाहिँ केही फरक परेन यसमा चाहिँ अब म ए लेख्दैछु ए लेखेर हामी के गर्छु त यसलाई ड्र्याग गरेर म ठुलो पारिरहेको छु है अब हामी के गर्ने भनेपछि इमेजमा गएर यो जुन हाम्रो क्यानभासलाई हामी रोटेट गर्छौँ है रोटेट गरिसकेपछि फिल्टरमा जाउँ फिल्टरमा हाम्रो स्टाइलिस छ स्टाइलिसमा हामी विन्ड लियौँ विन्ड ओके एकपल्ट लिएँ अझै हामी बढाउँ विन्डलाई त्यो नै हाम्रो पछि गएर के हुन्छ त फायरको फ्लेम भन्छ है फेरि एकपल्ट फिल्टर स्टाइलिस विन्ड एटलिस्ट 5-6 पटकसम्म चाहिँ हामी गर्न सक्छौँ है यसलाई फिल्टर स्टाइलिस विन्ड मैले 4 सम्म गरेँ अझै एकपल्ट गर्छु फिल्टर स्टाइलिस विन्ड ओके ठिक छ त्यसपछि हामी के गर्ने त यसलाई फिल्टरमा जाने डिसर्टमा जानु रिपल गर्नुहोस् रिपल भनेको हल्लिने है हल्लिनेको इन्टेन्सिटी ठिकै छ यतिमै राखौँ या अलिकता बढाइदिउँ त्यसो ओके गरौँ अब यो हल्लियो नि होइन यो हल्लिएको जस्तो फ्लेम आगो बले जस्तो देखियो यसलाई हामी के गरौँ त भनेपछि इमेजमा जाउँ मोडमा जाउँ र इन्डेक्स कलर गरौँ इन्डेक्स कलर गरेपछि उसले फ्ल्याटन लेयरलाई सोध्छ ओके गरिदिनुहोस् है त्यो फेरि इमेजमा जाउँ मोडमा जाउँ र हाम्रो के छ त कलर टेबलमा गइसकेपछि हामी एउटा चुज गर्नुपर्ने हुन्छ त्यो चाहिँ के हो त ब्ल्याक बडी ओके ठिक छ ब्ल्याक बडी चुज गर्नुहोस् र ओके गरिदिनुहोस् हाम्रो इमेजलाई हामी फेरि रोटेट क्यानभास है अब फायर इफेक्टमा चाहिँ हामी रेडी छौँ ओके यस्तै गरी यो टेक्स्टलाई युज गर्नु पर्यो भने हामी के गर्छौँ त भन्दा यो त सिङ्गै ब्ल्याक बडीमा अब्जेक्टमा छ अब यो ब्ल्याक अब्जेक्टलाई चाहिँ हामी हटाएर हामीसँग यो मात्रै बच्छ नि जस्तै अब यो मात्रै छ यसलाई हामी कपी गरौँ एकपल्ट रेक्ट्याङ्गुलरमा जाउँ कन्ट्रोल सी गरौँ कन्ट्रोल एन फाइल न्यू गरौँ न्यू गरिसकेपछि यहाँ व्हाइटको सट्टा हामी ट्रान्सप्यारेन्ट लियौँ ओके ठिक छ ट्रान्सप्यारेन्ट लिइसके कन्ट्रोल भी गरेँ मैले यो व्हाइट पार्टलाई म फाल्न चाहन्छु मलाई किनभने ए मात्र चाहिएको छ डिलिट हामीसँग ए एउटा के हो त फायर इफेक्टमा चाहिँ हामीसँग छ है यो साइडको मिलेको छैन अलिकता यसलाई हामी इरेजै गरे पनि फरक पर्दैन है ठिक छ यो चाहिँ हाम्रो के हो त फायर इफेक्टको अप्सन है यस्तै गरेर बी पनि बनाउन सक्नुहुन्छ सी पनि बनाउन सक्नुहुन्छ डी पनि बनाउन सक्नुहुन्छ जसको पनि हामी गर्न सकिन्छ एकपल्ट फेरि म स्टार्ट गरिदिन्छु हेर्नुहोस् फाइल न्यू 500/500 लिएको छु मैले ग्रे स्केलमा लिन्छु है ग्रे स्केल लिइसकेपछि यहाँ ट्रान्सप्यारेन्ट छ ट्रान्सप्यारेन्टमा ब्याकग्राउन्ड कलर राखिरहेको छु तर यहाँ पहिला ब्याकग्राउन्ड कलर चेन्ज गरिदिउँ ल फाइल न्यू ग्रे स्केल ब्याकग्राउन्ड कलर र ओके कालोमा आयो हामी एउटा टेक्स्ट लिन्छौँ टेक्स्टको कलर चाहिँ हामी अब जुनसुकै कलर लिनुभयो पनि हुन्छ म पिङ्क चुज गर्छु तर उसले कलर त दिने होइन ग्रे नै दिन्छ म बी लेख्छु है बी त्यसपछि यो फन्टलाई म ठुलो गरिरहेको छु हल्का बी चुज गरेँ इन्टर गर्छु इन्टर गरिसकेपछि त्यो चुज
भइसक्यो हैन, बी चुज गरिसकेको छु। त्यसै हामी के गर्ने त, इमेज के छ, रोटेट क्यानभास CCW मा, CCB मा। त्यसपछि आएर हामी के गर्छौँ त भने यसलाई अब हामी विन्ड हाल्छु यसलाई है, फिल्टर केमा, स्टाइलिस विन्ड 1 टाइम, कति टाइम हाल्छु त 5-6 टाइम हाल्छु म। फिल्टर स्टाइलिस विन्ड दोस्रो पटक, फिल्टर स्टाइलिस विन्ड तेस्रो पटक, फिल्टर स्टाइलिस विन्ड। मैले सर्टकट किजहरूको बारेमा भनेको छैन, त्यो पछि गरौँला हैन, तर अहिले हामी प्र्याक्टिस गर्दाखेरि यही मेथड नै गऱ्यो भने चाहिँ हामीलाई कन्ठ हुन्छ है। त्यसपछि आएर हाम्रो के छ त, फिल्टरमा जाने, डिसर्टमा जानुहोस्, डिसर्टबाट रिपलमा जानुहोस् हैन। रिपलमा गइसक्यो, रिपलको इन्टेन्सिटी ठिकै छ, अझै हाई गर्न मन लाग्यो गर्नु, न लो गर्न मन लाग्यो लो गर्नु हैन। अघि नि चाहिँ हाम्रो एबोभ 400 थियो, अहिले हामी कममा छौँ, 300 मा राख्छौँ र ओके गर्छौँ है। कस्तो देखिँदो रहेछ हेरौँ हैन। त्यसपछि इमेज मोड, इमेज मोड हैन। त्यसपछि हामी के छ त, इन्डेक्स कलर प्याटर्न सोध्छ उसले, प्याटर्नको लागि अप्सन माग्यो, ओके। त्यसै फेरि इमेज मोड, कलर टेबल ग्रे स्केलमा छ, ब्ल्याक बडी, ओके। ल भयो। हाम्रो यसपालि चाहिँ बीलाई हामीले फायर इफेक्टमा चाहिँ राख्यौँ। यही इमेजलाई हामी फेरि रोटेट क्यानभास टु 90 डिग्री CW मा भयो है। अब हामीलाई के चाहियो त, मलाई त यो बी मात्रै चाहियो, ब्ल्याक अब्जेक्ट चाहिएको छैन। म एकपल्ट फेरि कपी गरेर लान्छु, अघि एलाई गरे जस्तै, कन्ट्रोल सी, ठिक छ, कन्ट्रोल सी गरेँ। अब मेरो ए कहाँ छ, यहाँनिर छ। यसमा गएर म कन्ट्रोल भी गर्छु, ओके। न्यू गरौँ, न्यूमा ब्याकग्राउन्डको छ ट्रान्सप्यारेन्ट राखौँ, ओके गरौँ, कन्ट्रोल भी। त्यसपछि यसलाई मिनिमाइज गरौँ, यहाँ छ हाम्रो बी, यसलाई हामी ड्र्याग एन्ड ड्रप गरौँ। यो बीलाई चाहिँ हामी के गर्छौँ त, सबै ब्ल्याक अब्जेक्ट चाहिँ हामी फालिदिन्छौँ, ठिक छ। साइजमा मिलाउँ यसलाई, ए र बी हामीसँग फायर इफेक्टमा चाहिँ छ है। यो दुईटा लेयरलाई हामी सेलेक्ट गर्छौँ, कन्ट्रोल टी, ठिक छ। ए र बी हामीसँग भयो। CDEF सम्म चाहिँ बनाएर मलाई इमेलमा चाहिँ सेन्ड गरिदिनु है, सक्नुहुन्छ है। यो नै हाम्रो आज क्लासको लागि इफेक्टमा हामी फायर इफेक्ट चाहिँ युज गरेको है।